मेरो प्राण मुक्त छ, मुक्त छ मेरो प्राण। हतारोस् त्यो दिन जब विश्वास दृष्टि बन्छ, पातालबाट चाहिँ खोलिन्छ, पुरै बस्नेछ र प्रभु आउनेछ, म पनि मुक्त छ मेरो प्राण, मुक्त छ मेरो प्राण, मुक्त छ, मुक्त छ मेरो प्राण। सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। यस महिनाको नयाँ प्रार्थनाका सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौं। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौं। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौं। नेपाल देशको निम्ति प्रार्थना गरौं। नवजीवन बैप्टिस्ट चर्च, हेटौडा बेथेल बैप्टिस्ट चर्च, बेरिया बैप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौं। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति प्रार्थना गरौं। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। यस वर्षको अनलाइन मिशन सभाको निम्ति परमेश्वरलाई धन्यवाद। तपाईहरू सबै ख्रिस्टियन मित्रहरूलाई पनि धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद। हप्ता 32 दया गर, यहुदा 22 पद। तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी वचनको भागमा जानेछौँ। तपाईहरु मसँग प्रस्थान 32 अध्यायको 1 देखि 4 पदमा जानुहोला। प्रस्थान 32 अध्याय पद 1 देखि 4। त्यहाँ यसरी लेखिएको छ, अनि मोसाले पहाडबाट ओर्लन ढिलो गरेका जब मानिसहरूले देखे, तब ती मानिसहरू हारून कहाँ भेला भएर तिनलाई भने, उठ्नुहोस्, हाम्रा निम्ति ईश्वरहरू बनाउनुहोस् जो हाम्रा अघि अघि जानेछन्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मानिस
यी मूसालाई के भएको छ हामी जान्दैनौं। अनि हारूनले तिनीहरूलाई भने, तिमीहरूका स्वास्नीहरू, तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूका कानहरूमा भएका सुनका कुण्डलहरू तोडेर निकाल र तिनलाई म कहाँ ल्याओ। अनि सबै मानिसहरूले तिनीहरूका कानमा भएका कुण्डलहरू तोडेर निकाले र हारून कहाँ ल्याए। अनि तिनीहरूका हातबाट तिनले यो लिएर खोप्ने हतियारले आकार दिए र एउटा ढालिएको बाछा बनाए। अनि तिनीहरूले भने, हे इस्राएल, यी तिम्रा ईश्वरहरू हुन् जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याए। आउनुहोस् यस भागको निम्ति हामी प्रार्थना गरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्नेछु। धन्यवाद छ हाम्रा स्वर्गीय पिता अनि जीवित परमेश्वर, तपाईँ प्रभुले हामीलाई दिनुभएको यस अवसरको निम्ति, तपाईँ प्रभुको वचनको निम्ति हामी धन्यवाद भन्न चाहन्छौँ। अनि हामी जुन कुराहरू आज हामी हेर्न गइरहेका छौँ, प्रस्थान 32 अध्यायबाट यस वचनद्वारा हामीलाई आशिष दिनुहोस्। हामी जे कुराहरू हेर्न गइरहेका छौँ, जे कुराहरू हामी सुन्नेछौँ, जे कुराहरू हामी सिक्नेछौँ, त्यो तपाईँ प्रभुकै महिमाको निम्ति हुन सकेको होस् र हामीलाई यस वचनद्वारा चलाउनु भएको होस्। यस वचनको भागलाई तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छौँ। हामीलाई प्यार गर्नुहुने यीशु प्रभु ख्रीष्टको नाममा, आमेन। प्रस्थान 32 अध्याय पुरानो नियमको यस्तो एउटा अध्याय हो जो हाम्रो निम्ति एउटा चेतावनीको रूपमा रहेको छ। मूसा पहाडबाट ओर्लेर आउन ढिलो गर्दै गर्दा मानिसहरूमा देखिएको अधैर्यता, मनको कठोरता, झुटको उपासना, शैतानले खेलेको अदृश्य चलखेल, परमेश्वरले देखाउनु भएको धैर्यता तथा पश्चाताप नगर्नेहरूप्रति आएको उहाँको क्रोध आदि जस्ता कुराहरूका बारेमा हामी यस खण्डमा पाउन सक्छौं। आज संसारका मानिसहरूले गर्ने क्रियाकलापहरू पनि यस्तै प्रकारको छ, जहाँ उनीहरूले आफूले के गरिरहेको छु भन्ने कुरालाई ख्याल गरेका छैनन्, बरु आफ्नै तरिकाबाट र झुटो तरिकाबाट झुटै ईश्वरहरूको उपासना गरिरहेका छन्। शैतानले अदृश्य रूपमा कसरी उनीहरूमा काम गरिरहेको छ भन्ने कुरामा उनीहरू अनभिज्ञ छन्। आज हामी यस खण्डबाट त्यस्ता कुराहरू हेर्न गइरहेका छौं, जुन कुराहरू आज हाम्रा निम्ति पनि उत्तिकै चेतावनी र सिक्नुपर्ने शिक्षाको रूपमा रहेका छन्। पहिलो कुरा हामी हेर्नेछौँ, परमेश्वर शान्त रहनु हुँदा त्यहाँ आएको परिवर्तन। पद 1 मा त्यहाँ यसरी भनेको छ, अनि मूसाले पहाडबाट ओर्लन ढिलो गरेका जब मानिसहरूले देखे, तब ती मानिसहरू हारून कहाँ भेला भएर तिनलाई भने, उठ्नुहोस्, हाम्रा निम्ति ईश्वरहरू बनाउनुहोस् जो हाम्रा अघि अघि जानेछन्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मानिस यी मूसालाई के भएको छ हामी जान्दैनौं। परमेश्वरले मूसालाई ती आज्ञाहरू दिनलाई किन 40 दिन 40 रातसम्म लगाउनु भयो त? तपाईले त्यो कुरा चाहिँ प्रस्थान 24 अध्यायको 18 पदमा पाउन सक्नुहुन्छ। वास्तवमा परमेश्वरले जे गर्नुहुन्छ उहाँले उत्तम नै गर्नुहुन्छ। उहाँले मानिसहरू मूसा बिना भड्किएर जानेछन् भन्ने पनि राम्रैसँग जान्नु भएको थियो। उहाँले चाहनु भएको भए उहाँले ती आज्ञाहरू मूसालाई थोरै समयमा नै दिएर
मूसालाई तल मानिसहरू कहाँ पठाइदिन सक्नुहुन्थ्यो? आखिर उहाँले किन 40 दिन नै पर्खनु भयो त? इजरायलीहरूप्रति उहाँ किन 40 दिनसम्म शान्त रहनुभयो त? पहिलो कुरा हामी हेर्छौँ भने परमेश्वरले आफ्नो महिमाको लागि एउटा अति विशेष योजना बनाइरहनु भएको थियो। त्यो भन्दा अघि परमेश्वरले उनीहरूलाई विभिन्न नियमहरू दिनुभएको त थियो, तर ती सबै उनीहरूले परमेश्वरप्रति ठिक तरिकाले जिउनको लागि दिनुभएको थियो। तर यो समयमा उहाँले मूसाद्वारा यस्तो नियम तथा विधिहरू दिन लागिरहनु भएको थियो जुन विधि र नियमहरूले मानिसहरू र परमेश्वर बीचको सम्बन्धलाई अति नजिकमा र पवित्र तरिकाले जोड्न खोजिरहेको थियो, जसमा उहाँले पवित्र स्थान, वाचाको सन्दुक, कृपा आसन, सामदान, विभिन्न बलिहरू, पुजारीको नियुक्ति र वस्त्रहरू सम्बन्धी नियमहरू आदि जस्ता कुराहरूको बारेमा परमेश्वरले आज्ञा गर्न लागिरहनु भएको थियो। यी सबै कुराहरूले इजरायलीहरूलाई परमेश्वरमा ल्याउनेतर्फ जोड्ने थियो र यसले उहाँकै महिमा हुने थियो। यो भन्दा अघि उहाँले कहिल्यै पनि यस्तो पवित्रताको सम्बन्धमा नियम र विधिहरू दिनुभएको थिएन। अर्को कुरो चाहिँ परमेश्वर 40 दिनसम्म शान्त रहनुहुँदा इजरायलीहरूले उत्तम कुराहरूलाई प्राप्त गर्न लागिरहेका थिए। जुन ईश्वरीय नियमहरू र पवित्रता सम्बन्धी नियमहरू उनीहरूले प्राप्त गर्न लागिरहेका थिए, ती चाहिँ इजरायलीहरूकै भलाइका लागि भनेर दिन लागिएको थियो। परमेश्वर शान्त रहनुहुँदा उहाँले आफ्ना मानिसहरूका लागि भलाइको तयारी गर्दै हुनुहुन्थ्यो। अर्को कुरा चाहिँ परमेश्वरले उनीहरूको धैर्यतालाई जाँच्न चाहनुहुन्थ्यो। परमेश्वर यसरी शान्त रहनुभन्दा अघि इजरायलीहरूले मूसाका सामु परमेश्वरले भन्नुभएका सबै कुराहरू गर्नेछौँ र आज्ञाकारी हुनेछौँ भनी वाचा गरेका थिए। तपाईले त्यो कुरा प्रस्थान 24 अध्यायको 3 पद, 7 पद र अन्य विभिन्न खण्डहरूमा पाउन सक्नुहुन्छ। त्यस्तै इजरायलीहरूले मूसा कहाँ र किन गए भन्ने कुरा पनि जानेका थिए। त्यो कुरा चाहिँ तपाईले प्रस्थान 24 अध्यायको 17 अनि 18 पदमा तपाईले पढ्न पाउनुहुनेछ। हामी एकचोटि त्यहाँनिर हेरौँ। प्रस्थान 24 को 17 अनि 18 पदमा त्यहाँ यसरी लेखिएको छ, अनि इजरायलीहरूको दृष्टिमा त्यस पहाडको टाकुरामाथि परमप्रभुको महिमाको दृश्य चाहिँ भस्म पार्ने आगो जस्तो थियो। अनि मूसा बादलको बीचमा पसेर माथि पहाडमा उक्लिएर गए, अनि मूसा त्यस पहाडमा 40 दिन र 40 रात रहे। यसरी मानिसहरूले गरेको वाचा र उनीहरूको धैर्यताको जाँच गर्न पनि परमेश्वर शान्त रहनु भएको थियो। अर्को कुरो, परमेश्वर शान्त रहनु हुँदा शैतानले आफ्नो सक्रियता बढाएको छ। यहाँ कतै पनि शैतान आएर मानिसहरूलाई बिगारेको वा भट्काएको कुरा उल्लेख गरिएको छैन।
न त दुष्ट आत्माद्वारा मानिसहरू चलाइएको कुरा पनि उल्लेख गरिएको छ। तर यहाँ मानिसहरूले देखाएको प्रतिक्रिया र उनीहरूको स्वरबाट हामी के जान्न सक्छौं भने उनीहरू परमेश्वरबाट प्रभावित भएर ती कुराहरू बोलेका वा गरेका हुँदै होइनन्। प्रस्थान 32:1 तपाईले उनीहरूको स्वभावलाई पाउन सक्नुहुन्छ। त्यहाँ यसरी भनेको छ, उठ्नुहोस्, हाम्रा निम्ति ईश्वरहरू बनाउनुहोस् जो हाम्रा अघि अघि जानेछन्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मानिस यी मूसालाई के भएको छ हामी जान्दैनौं। उनीहरूको इच्छा र उनीहरूको बोली परमेश्वरको योजना अनुसार थिएनन्, तर ती चाहिँ परमेश्वर विरुद्धका बोलीहरू थिए। ती शरीर र शैतानबाट प्रभावित बोलीहरू थिए। त्यहाँ परमेश्वरको ठूलो काम हुन लागिरहेको थियो र मानिसहरूलाई पापबाट टाढा राखी पवित्रतातर्फ दोहोर्याउने परमेश्वरको ठूलो योजना थियो। तर त्यति नै बेला शैतानले मानिसहरूको हृदयमा काम गरेको हामी देख्न सक्छौं। शैतानले परमेश्वरका जनहरूलाई आफ्नो धूर्तताद्वारा फसाउँदछ। दोस्रो कोरिन्थी 11:3 एकचोटि हामी हेरौं। दोस्रो कोरिन्थी 11:3 त्यहाँ यसरी लेखिएको छ, तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हव्वालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रीष्ट प्रति भएको सिधापनाबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ। परमेश्वरले आफ्ना ठूला योजनाहरूलाई प्रकट गर्नु अघि नै शैतानले इजरायलीहरूलाई बहकाएका थिए। शैतानले इजरायलका सामान्य मानिसहरूलाई मात्रै होइन, तर इजरायलका एक मुख्य अगुवालाई नै बहकाएका थिए। अनि ती अगुवा चाहिँ मूसाकै दाजु हारून थिए। प्रस्थान 32:2 अनि 4 तपाईले हेर्नुहुन्छ भने जुन प्रस्ताव इजरायलीहरूले चाहिँ राखेका छन्, त्यो प्रस्तावलाई चाहिँ हारूनले सहर्ष स्वीकार गर्दै उनले चाहिँ मानेर त्यस झुटो कुराहरूलाई चाहिँ उनले पनि समर्थन गरेका छन्। बहुमत सधैँ सत्य हुन्छ नै भन्ने छैन। त्यहाँ इजरायलका धेरै मानिसहरू चाहिँ झुटा ईश्वरहरूको पूजा गरिरहेका थिए। उनीहरूले चाहिँ त्यस बनाइएको बादशाहको चाहिँ पूजा गर्न लागिरहेका थिए, पूजा गरिरहेका थिए। उनीहरूले चाहिँ त्यहाँनिर आफ्नै प्रयासद्वारा चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरू गरिरहेका थिए। तर के धेरै मानिसहरूले उही कुरा गरिरहेका थिए भन्दैमा उनीहरूले ठिक गरिरहेका थिए त? थिएनन्। हारूनको सम्बन्धमा अलिकति हेरौं। परमेश्वरले हारून र उनको वंशलाई पूजाहारी पदको निम्ति छुट्याउन लागिरहनु भएको थियो। उनीद्वारा नै परमेश्वरले पवित्रताको कार्य सुरु गर्न लागिरहनु भएको थियो। तर शैतानले उनलाई परमेश्वरको विरुद्धमा लाग्न लगाए। उनलाई मूसाले समेत विश्वास गरी मानिसहरूको जिम्मा लगाएका थिए। तपाईले प्रस्थान 24:14 हेर्नुहुन्छ भने मूसा माथि पहाडमा चढ्नुभन्दा अगाडि चाहिँ इजरायलका मानिसहरूलाई त्यही कुरा बताएका थिए कि केही परेमा मेरो सट्टामा चाहिँ हारून र हुरले तिमीहरूलाई सहायता गर्नेछन्
भनेर चाहिँ मुसाले त्यहाँनिर बताएका थिए। शैतानले काम गर्ने एउटा मुख्य तरिका भनेको अगुवालाई नै बहकाउने वा प्रभावित तुल्याइदिने हो, जसले गर्दा थुप्रै भेडाहरूले ठेस खाँदछन्। बाइबलमा त्यही भएर नै अगुवा कस्तो हुनुपर्दछ भन्ने कुरा चाहिँ बारम्बार त्यहाँनिर चाहिँ चेतावनी युक्त तरिकाले बताइएको हामी पाउन सक्छौँ। हामीले के सिक्न सक्छौँ त? हाम्रा जीवनहरूमा हामीले ठिक गर्दा गर्दै पनि परमेश्वर शान्त रहनुहुँदा हामी चाहिँ के गर्नेछौँ त? मसँग एकचोटि भजन सङ्ग्रह 22 अध्यायको 1 पददेखि 4 पदमा एकचोटि जाउँ। भजन सङ्ग्रह 22 को 1 देखि 4 मा त्यहाँ यसरी लेखिएको छ, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भयो? मलाई सहायता गर्नदेखि र मेरा चित्कारका शब्दहरूदेखि तपाई किन यति टाढा हुनुहुन्छ? हे मेरा परमेश्वर, म दिनमा पुकार्छु तर तपाईले सुन्नुहुन्न, अनि राति पुकार्छु र म चुप रहदिन। तर हे इजरायलका स्तुतिहरू रूपी सिंहासनमा बस्नुहुने तपाई पवित्र हुनुहुन्छ। हाम्रा पिता पुर्खाहरूले तपाईमाथि भरोसा गरे, उनीहरूले भरोसा गरे र तपाईले उनीहरूलाई छुटकारा दिनुभयो। परमेश्वर हाम्रो जीवनहरूमा शान्त रहनुहुँदा हामीले गर्नुपर्ने भनेको के हो भन्दाखेरि परमेश्वरलाई नै पुकार्ने, परमेश्वरलाई नै पुकार्ने र उहाँकै बाटोहरूलाई हेर्ने। अनि ख्रिस्टको जीवनमा पनि त्यही कुरा भएको छ। तपाईले यो खण्डको यो वाक्यहरू चाहिँ हेर्नुहुन्छ भने ख्रिस्ट क्रुसमा हुनुहुँदाखेरि उच्चारण गर्नुभएको वाक्यहरू नै थियो। त्यहाँ सुन्नु भएको छैन, परमेश्वरले ख्रिस्टलाई पनि सुन्नु भएको छैन, उहाँले पुकार्नु भएको छ। तर ख्रिस्टलाई के कुरा थाहा थियो भन्दाखेरि परमेश्वर अझै पनि पवित्र हुनुहुन्छ र विगतका मानिसहरूले, पिता पुर्खाहरूले उहाँकै भरोसा गरेको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभएको थियो। जब परमेश्वर हाम्रा जीवनहरूमा शान्त रहनुहुन्छ तब हाम्रा निम्ति त्यहाँ दुईवटा विकल्पहरू मात्रै रहन्छन्। पहिलो विकल्प चाहिँ सत्यतालाई पक्रिराख्ने, अनि अर्को विकल्प चाहिँ आफ्नै बाटोलाई रोज्ने। तपाईले यी दुवै विकल्पहरू चाहिँ बाइबलकै अर्को पात्र अयुब र उनकी श्रीमतीको जीवनमा पाउन सक्नुहुन्छ। अयुब चाहिँ परमेश्वरको डर मान्न चाहन्थे र परमेश्वरकै बाटोलाई अथवा सत्यतालाई नै पक्रिरहन चाहन्थे भने उनकी श्रीमती चाहिँ परमेश्वरको बाटोलाई होइन तर त्यस बाटोलाई इन्कार गर्दै आफ्नै तरिकाद्वारा, आफ्नै बाटोद्वारा चाहिँ उनी चल्न चाहन्थे, उनी अघि बढ्न चाहन्थे। किनकि अयुबको जीवनमा उनी थुप्रै समयसम्म चाहिँ उनी परमेश्वरकै बाटोलाई हेरिरहेका थिए। उनलाई सतावट मात्र आइरहेको थियो, उनी विश्वासमा जिरहेका थिए तर उनलाई सतावट मात्र आइरहेको थियो, त्यहाँनिर चाहिँ समस्या मात्र आइरहेको थियो, उनले धेरै कुराहरू गुमाउनु परिरहेको थियो। एक प्रकारले हेर्दाखेरि उनको जीवनमा परमेश्वर शान्त रहनु भएको जस्तै देखिनुहुन्थ्यो। अनि यस कुरामा चाहिँ अयुब अडिग थिए तर उनकी श्रीमती चाहिँ अडिग थिएनन्। परमेश्वर हाम्रा जीवनहरूमा शान्त रहनुहुँदा हामीले गर्नुपर्ने भनेको आफ्नो विश्वास, आफ्नो भरोसा र आफ्नो धैर्यतालाई कति पनि घट्न नदिनु हो, तर त्यसलाई झन बढाउँदै लानु हो। त्यस्तो समयमा हामीले विश्वासलाई अझ बढाउन र परमेश्वरसँगको संगतिलाई
अझ बलियो बनाउन निरन्तर उहाँको बाटो हेर्नु नै पर्दछ र उहाँलाई अझ बढी पुकार्नु पर्दछ। के तपाईँको जीवनमा परमेश्वर कहिले शान्त रहनु भएको छ? ख्रिस्टको जीवनमा थियो, जति बेला उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको थियो, तर ख्रिस्टले सत्यतालाई त्याग्नु भएन। आज वास्तवमै भन्ने हो भने हाम्रै जीवनहरूमा पनि एक प्रकारले चाहिँ परमेश्वर शान्त रहनु भएको जस्तै देख्नुहुन्छ होला। अब यो अहिलेको अवस्था कोरोना भाइरसको कारणले गर्दाखेरि हामी धेरै महिना भइसक्यो, किनकि हाम्रो जीवनकालभरि नै हामी मध्ये कसैले पनि यस्तो अवस्थालाई भोगेका थिएनौं कि 4 महिनाभन्दा बढी चाहिँ मण्डली जान नमिल्ने अवस्था। कुनै सतावट आएको कारणले गर्दाखेरि होइन, कुनै प्रतिबन्धको कारणले गर्दाखेरि, अथवा यसलाई यसरी भनौं नकारात्मक प्रतिबन्धहरूको कारणले गर्दाखेरि मण्डली जान नदिएको अवस्था चाहिँ आएको थिएन। तर अहिले हामी परमेश्वरलाई प्रार्थना गर्दैछौं कि यस समय चाहिँ चाँडै नै अन्त्य भएको होस्, ताकि हामी उहाँकै भवनमा, मण्डली भवनमा चाहिँ हामी एकसँग भेला हुन सकौं भनेर हामीले बिन्ती गरिरहेका छौं। तर अवस्था हेर्दाखेरि झन्झन जटिल हुँदै गएको हामी पाउन सक्छौं। के परमेश्वरले हाम्रा प्रार्थनाहरू सुन्नुभएका छैनन् होला त? उहाँले अवश्य पनि सुन्दै हुनुहुन्छ र जसरी इजरायलको निम्ति उहाँ शान्त रहनु भएको थियो, त्यसरी नै आज हाम्रो निम्ति पनि शान्त रहनु भएको छ, ताकि उहाँले हाम्रै भलाइका निम्ति कैयौं गुणा असल कुराहरू चाहिँ उहाँले तयार पार्दै हुनुहुन्छ। अनि हाम्रो काम भनेको चाहिँ यसमा धीरज धर्ने, यसमा आफ्नो विश्वासलाई कति पनि डगमगाउन नदिने र परमेश्वरकै बाटोलाई हेरिरहनु हो। हामीले यसलाई एकदम ध्यान दिएर यसलाई पक्रनु पर्दछ। कतिपटक हामी पनि इजरायलीहरू जस्तै परमेश्वर नजिकमा हुनुहुँदा मात्रै उहाँको निम्ति जिउने र आज्ञा पालन गर्ने प्रण गर्दछौं। तर जति बेला उहाँ हाम्रो जीवनमा शान्त बन्नुहुन्छ, तब हामी आफ्नो तरिकाले परमेश्वरलाई खोज्ने प्रयास गर्छौं, जुन कुरा परमेश्वरले इन्कार गर्नुहुन्छ। हाम्रो जीवनमा जब परमेश्वर शान्त रहनुहुन्छ, हामी पक्कै पनि कमजोर बन्न पुग्छौं। तर जब हामी उहाँलाई पुकार्छौं र उहाँको सम्मुखमा झन बढी जान्छौं, तब नै हामी बलियो हुन्छौं। दोस्रो कोरिन्थी 12:10 त्यहाँ भन्दछ, किनकि जब म कमजोर छु तब म बलियो हुन्छु। मानिसहरूले पावललाई कमजोर बनाउने प्रयास गरे होला, तर पावललाई यति थाहा थियो उनको कमजोरीपना र उनमा भएको दुर्बलताहरू चाहिँ त्यसले चाहिँ परमेश्वरकै महिमाको निम्ति चाहिँ उनलाई झन अघि बढ्न उत्प्रेरणा मिल्दथ्यो। हाम्रो निम्ति चुनौती भनेको परमेश्वर शान्त हुनुहुँदा समेत दृढ रहेर सत्यतामा रहनु हो, जुन कुरालाई यहोशू र लेवीका सन्तानहरूले गरेका छन्। त्यहाँ सबै मानिसहरूले त्यस झुटा बाछोलाई, झुटा ईश्वरलाई पुजेका थिएनन्, तर त्यहाँ त्यस्ता केही मानिसहरू पनि थिए जो चाहिँ सत्यताको पक्षमा लागिरहेका थिए। ती व्यक्तिहरूको बारेमा प्रस्थान 32 अध्यायको 26 पदमा पढ्न पाउन सकिन्छ। अर्को कुरो, झुटको उपासना र बलिदान
प्रस्थान 32 अध्यायको 4 देखि 6 पदमा एकचोटि हामी हेरौं। त्यहाँ यसरी भनेको छ, अनि तिनीहरूका हातबाट तिनले यो लिएर खोप्ने हतियारले आकार दिए र एउटा ढालिएको बाछा बनाए। अनि तिनीहरूले भने, हे इजरायल, यी तिम्रा ईश्वरहरू हुन् जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याए। अनि जब हारूनले यो देखे तब तिनले यसको अघिल्तिर एउटा वेदी बनाए। अनि हारूनले घोषणा गरेर भने, भोलि परम प्रभुका निम्ति एउटा चाड हुनेछ। अनि भोलिपल्ट तिनीहरू एका बिहानै उठे अनि होम बलिहरू चढाए र मेल बलिहरू ल्याए। अनि खान र पिउनलाई मानिसहरू बसे अनि लीला गर्न उठे। ओहो, सुनका कुण्डलहरू तोडेर आफैलाई रित्तो पारेको, परम प्रभुको निम्ति वेदी बनाएको, परम प्रभुको निम्ति एउटा चाडको घोषणा गरेको, भोलिपल्ट तिनीहरू एका बिहानै उठेको, होम बलिहरू चढाएको र मेल बलिहरू ल्याएको, मानिसहरू खानपिन गर्न बसेको र लीला गर्न उठेको। उनीहरूले गर्न सक्ने जति सबै गरेका छन् र सबै ल्याएका छन्। आफ्ना बहुमूल्य कुराहरू उनीहरूले बलिदान गरेका छन्। तर कसका लागि थिए त? तिनै झुटा ईश्वरहरूका लागि थिए। उनीहरूले झुटको ईश्वर र बाछालाई सत्यको परमेश्वरसँग मिलाउने प्रयास गरे वा साट्ने प्रयास गरे, जसको कारणले परमेश्वरको क्रोध तिनीहरूमा बर्सियो। प्रस्थान 32 अध्यायको 27 पद अनि 28 पदमा त्यहाँ यसरी भनेको छ, अनि उनले उनीहरूलाई भने, परम प्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो तरबार आफ्नो कम्मरमा भिर, छाउनीभरि एक मूल ढोकादेखि अर्को मूल ढोकासम्म वर र पर जाओ। अनि हरेकले आफ्नो भाइलाई, हरेकले आफ्नो साथीलाई, हरेकले आफ्नो छिमेकीलाई मार। अनि लेवीका सन्तानहरूले मूसाको वचन अनुसार गरे। अनि त्यस दिन मानिसहरूबाट लगभग 3000 जति पुरुषहरू मारिए। उनीहरू मारिनुको कारण उनीहरूले झुटको ईश्वरलाई चाहिँ सत्य परमेश्वरसँग साट्न खोजे, सत्य परमेश्वरलाई जस्तै उपासना गर्न खोजे। तपाईले यस्तै कुरा रोमी 1 अध्यायको 21 पददेखि 23 पदमा पढ्न पाउनुहुन्छ। हामी त्यस खण्डलाई एकचोटि हेरौं। रोमी 1 को 21 देखि 23 मा त्यहाँ यसरी भनेको छ, किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। बुद्धिमान छौं भन्दै दाबी गर्दै तिनीहरू मूर्ख बने र अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घसिर्ने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। यस्तै कुरा चाहिँ उनीहरूले चाहिँ प्रस्थान 32 अध्यायमा नै गरेका थिए। परमेश्वरले आफ्नो विरुद्धमा झुट फैलाउन र झुटलाई आफूसँग मिलाउन खोज्नेहरूलाई बाइबल भरि नै दण्ड दिनुभएको कुरा हामी पढ्न पाउँछौं। चाहे त्यो नयाँ नियमको हेरोद नै किन नहोस्, जो व्यक्ति किरा परेर मरेका थिए। परमेश्वरको निम्ति मानिसले बनाएको आफ्नै तरिकाको उपासनालाई परमेश्वरले इन्कार गर्नुहुन्छ।
प्रस्थान 32 अध्यायको 7 अनि 8 पदलाई हामी एकचोटि हेरौँ। तब परमप्रभुले मूसालाई भन्नुभयो, जाऊ तल ओर्ल, किनकि तिम्रा मानिसहरूले जसलाई तिमीले मिश्र देशबाट निकालेर ल्यायौ आफैलाई भ्रष्ट पारेका छन्। मैले तिनीहरूलाई आज्ञा गरेको बाटोबाट तिनीहरू चाँडै भड्किएर गएका छन्। तिनीहरूले आफ्ना निम्ति एउटा ढालिएको बाछा बनाएका छन्, त्यसलाई दण्डवत गरेका छन् र त्यसलाई बलि चढाएर भनेका छन्, हे इजरायल, यी तिम्रा ईश्वरहरू हुन् जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याए। परमेश्वरले यस्ता किसिमका गतिविधिहरू, यस्ता किसिमका आफ्नै प्रयासका कुराहरूलाई उहाँले इन्कार गर्नुहुन्छ, उहाँले घृणा गर्नुहुन्छ। वास्तवमा हामीले यसबाट के सिक्न सक्छौँ? फोक्रो बलिदान र झुटो उपासना परमप्रभुले स्वीकार गर्नुहुन्न। परमेश्वरलाई बलिदान र उपासना गर्न ठिक तरिकाद्वारा र ठिक हृदय लिएर उहाँको चरणमा जानुपर्दछ। इजरायलीहरूले बलिदान र उपासना त गरे, तर बेठिक तरिकाले र बेठिक हृदयले गरे। एक अविश्वासीले कहिल्यै पनि परमेश्वरको उपासना ठिक तरिकाले गर्न सक्दैनन्, न त उनीहरूको बलिदानलाई उहाँले स्वीकार नै गर्नुहुन्छ। तर विश्वासीको बारेमा चाहिँ के त? एउटा विश्वासीले ठिक तरिकाले बलिदान र उपासना गरिरहेको हुन सक्छ, तरै पनि कति पटक परमेश्वरले त्यसलाई स्वीकार गर्न सक्नुहुन्न, किनभने कति पटक उनीहरूले ठिक मनसाय र ठिक हृदयले उहाँको उपासना गरिरहेको हुँदैन। मर्कुस 12 अध्यायमा 41 देखि 44 मा त्यहाँ एउटा घटना उल्लेख गरिएको छ, जहाँ ख्रीष्टले मन्दिरमा आउने व्यक्तिहरूले कसरी भेटिदिइरहेका छन् भन्ने कुरा उहाँले निहाल्दै हुनुहुन्थ्यो। कति धनवान व्यक्तिहरू आए, थुप्रै धनहरू दिए, थुप्रै भेटीहरू चढाए, र त्यहाँनिर एउटा विधवा स्त्री पनि आएकी थिइन्, जसले आफ्नो मनबाट चाहिँ थोरै पैसा दिएका थिए। तर येशूले भन्नुभयो, ती सबैजना भन्दा त्यस विधवा स्त्रीले चढाएको त्यस सानो पैसा नै ग्रहणयोग्य पैसा हुन गयो। किन भन्दाखेरि अरूले त आफ्नो धनबाट, आफ्नो चाहिँ पुरै थुप्रै धनबाट निकालेर थोरै ल्याए भने त्यस विधवा स्त्रीले चाहिँ आफूसँग केही नहुँदा समेत पनि उनले ठिक हृदय लिएर त्यस भेटी चढाएका थिए, अनि त्यस कुरालाई परमेश्वरले स्वीकार गर्नुभयो। हामी कति पटक मण्डलीमा पनि त्यही मनसाय अनुसार गइरहेका हुन सक्छौं। हामी ठिक तरिकाले परमप्रभुले भन्नुभए अनुसार नै उपासना गरिरहेका पनि हुन सक्छौं, तरै पनि यदि हाम्रो हृदय उहाँको निम्ति दिइएको छैन भने त्यो उपासना पनि व्यर्थको हुन जान्छ। यूहन्ना 4:24 ले यसरी भन्दछ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ। यी दुईटै कुरा महत्त्वपूर्ण छन्। हामीले कहिलेकाहीँ सत्यतामा त गरिरहेका हुन्छौं, तर शरीरमा चाहिँ उहाँको उपासना गरिरहेको हुन सक्छौं। हामीले ध्यान दिनुपर्दछ, हाम्रो उपासना चाहिँ भित्री मनदेखि परमेश्वरले हामीलाई दिनुभएको पवित्र आत्माको सहायताद्वारा नै हुनुपर्दछ। अर्को कुरो चाहिँ एउटा झुटले अर्को झुटलाई
ढाक्न सक्दैन। प्रस्थान 32 को 21 देखि 24 पदमा त्यहाँ यसरी भनेको छ, अनि मोसाले आरोनलाई भने, यी मानिसहरूले तिमीलाई के गरे र तिमीले तिनीहरूमाथि यति ठूलो पाप ल्यायौ? अनि हारूनले भने, मेरा प्रभुको रिस नदन्कियोस्, तपाईं त यी मानिसहरूलाई चिन्नुहुन्छ नै, यिनीहरू खराबीतिर लागेका छन्, किनकि तिनीहरूले मलाई भने, हाम्रा निम्ति ईश्वरहरू बनाउनुहोस् जो हाम्रा अघि अघि जानेछन्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मानिस यी मोसालाई के भएको छ हामी जान्दैनौ। अनि मैले तिनीहरूलाई भने, जससँग सुन्छ तिनीहरूले त्यो तोडेर निकालुन्। तब तिनीहरूले त्यो मलाई दिए, अनि मैले त्यसलाई आगोभित्र फालिदिए र यो बाछा निस्केर आयो। तपाईले देख्नुहुन्छ भने हारूनको स्वभाव कस्तो छ भन्दाखेरि मोसाले चाहिँ उनलाई प्रश्न गरिरहेका छन्, तिमीले किन यति ठूलो पाप ल्यायौ भनेर। अनि हारूनले भन्दैछ, तपाई यो इजरायलीहरूलाई चिन्नुहुन्छ नि हैन, यिनीहरू कस्ता खालको व्यक्तिहरू हुन् भन्ने तपाईले राम्रोसँग जान्नु भएको छ। यिनीहरूले मलाई यस्तो यस्तो भने, अनि मैले पनि उनीहरूलाई चाहिँ यस्तो यस्तो हराएँ, अनि अन्तिममा चाहिँ त्यो बाछा चाहिँ आगोबाट फुत्त निस्केर आयो भन्ने यस्तो कुरा उनले त्यहाँ गरेका छन्। पद 24 मा भनिए जसरी नै त्यो बाछा आगोबाट निक्लेर आएको थियो त। तपाईले त्यसको उत्तर चाहिँ 32 को 4 पदमा पढ्न सक्नुहुन्छ। त्यो बाछा त्यसरी सजिलैसँग आगोबाट निस्केर आएको थिएन। त्यो बाछाको निम्ति चाहिँ त्यहाँ ठूलो मेहनत गरिएको थियो। के कस्तो मेहनत भन्दाखेरि उनीहरूले चाहिँ ल्याएको त्यो कुण्डलहरूबाट चाहिँ उनीहरूले त्यसलाई आकार दिएका छन्, खोपेका छन्, उनीहरूले चाहिँ पिटेका छन्, अनि बल्ल त्यहाँनिर चाहिँ एउटा बाछोको रूप उनीहरूले दिएका छन्। त्यो सजिलैसँग आगोबाट निस्केर आएको थिएन। यहाँ हारूनले आफूले गरेको गल्ती र झुटलाई ढाकछोप गरी अरूको झुटलाई प्रस्तुत गर्न खोजेका छन्। उनले आफ्नो गल्तीलाई मानिसहरूप्रति ढल्काउन खोजेर आफू चाहिँ पन्चिन खोजेका छन्। उनले यहाँ गर्नुपर्ने त आफ्ना पापहरू स्वीकार गर्दै पश्चाताप गर्नुपर्ने थियो र मानिसहरूलाई पनि त्यही कुरा गराउन लाउनु पर्ने थियो। जब मानिसहरूले उनलाई प्रस्ताव ल्याए उनले त्यसलाई ठाडै अस्वीकार गर्नु पर्थ्यो, किन भन्दाखेरि उनलाई सत्य के हो भन्ने कुरा थाहा थियो, राम्रोसँग थाहा थियो, तर त्यस कुरामा उनी चुके। उनीप्रति परमेश्वरले एउटा ठूलो योजना बनाइरहनु भएको थियो, एउटा संसारिक मध्यस्थकर्ता जसले मानिसहरूको पापलाई परमेश्वरतर्फ लगी क्षमाको याचना गर्नेवाला थिए। परमेश्वरले हामीलाई आफ्ना पापहरू ढाकेको होइन, तर आफ्ना पापहरूलाई मानिलिएको चाहनुहुन्छ। किन भन्दाखेरि हामीले हाम्रा पापहरू कतिसम्म ढाक्न सक्छौं र। हामीले अरूलाई त ढाँट्छौं होला हैन, तर हामीले कहिले पनि आफैलाई र त्योभन्दा ठूलो कुरो कहिले पनि परमेश्वरलाई ढाँट्न सक्दैनौं। सबै कुरा परमेश्वरले जान्नुहुन्छ। हितोपदेश 28 को 13 ले यसरी भन्दछ, जसले आफ्ना पापहरू ढाक्छ त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ। संसारको सुरुदेखि नै हामी त्यही स्वभावलाई देख्न सक्छौं, जसमा मानिसले आफ्नो दोषलाई ढाकेर अरूको दोषलाई देखाएका थिए। जस्तै आदम, कैन, शैतान जस्ता व्यक्तिहरूले चाहिँ यही स्वभावलाई प्रकट गरेका थिए। आफ्नो पापलाई
ढाक्नुको निम्ति अरू कुरालाई चाहिँ ल्याएर जोडिदिने, अरूको पापलाई चाहिँ देखाइदिएर चाहिँ आफ्नो पापलाई लुकाइदिने। तर परमेश्वरले यस्तो किसिमको विद्रोही स्वभावलाई बिल्कुल घृणा गर्नुहुन्छ। मैले गल्ती गरेको छु भने त्यसलाई अरूको पनि दोष देखाएर ढाक्ने काम नगरौं, अथवा अरूलाई दोष देखाएर आफैलाई चाहिँ निर्दोष ठहर्याउने काम पनि नगरौं। यी दुईटै कुरा चाहिँ गलत हुन्। आफूले गल्ती गरेको छु भने मैले त्यसको क्षमा माग्नै पर्छ। मैले अरूसँग लगेर त्यसलाई चाहिँ जोड्नु हुँदैन। अरूको कुरा चाहिँ परमेश्वरले आफै त्यसको चाहिँ न्याय गर्नुहुनेछ, तर हाम्रो व्यक्तिगत अवस्थाहरूलाई चाहिँ हामीले आफूले त्यसलाई सुधार गर्नै पर्छ। आजको अन्तिम एउटा, नम्रताले क्रोधलाई शान्त पार्दछ भने हठीपनाले क्रोधलाई निम्त्याउँदछ। प्रस्थान 34 अध्यायको 6 देखि 7 पदमा यसरी हेरौं। त्यहाँ यसरी भनेको छ, अनि परमप्रभु उनको सामुबाट भएर जानुभयो र यसो भन्दै घोषणा गर्नुभयो, परमप्रभु परमेश्वर दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो अनि करुणा र सत्यताले भरपूर, हजारौंलाई कृपा देखाइरहनुहुने, अधर्म, अपराध र पाप क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहर्याउनुहुने, पुर्खाहरूको अधर्मका निम्ति तेस्रो र चौथो पुस्तासम्म तिनीहरूका छोराछोरीहरू र नाति पनातिहरूलाई दण्ड दिनुहुने। तपाईले प्रस्थान 32 अध्यायको 11 पददेखि 14 पदमा हेर्नुहुन्छ भने त्यहाँ मूसाको नम्रताकै कारणले गर्दा मानिसहरूले परमेश्वरको नजरमा अनुग्रह पाएका छन्। जब परमेश्वरले त्यहाँनिर मानिसहरूको अपराध देख्नुभयो, उनीहरूको पाप देख्नुभयो, उनीहरूको झुटो उपासना देख्नुभयो, तब उहाँ साह्रै नै क्रोधित हुनुभयो र मूसालाई भन्नुभयो, मलाई छोडिदेऊ, यी मानिसहरूलाई म नष्ट गरिदिनेछु। तर मूसाले उहाँलाई बिन्ती गरे र उहाँले गर्नुभएका वाचाहरूलाई सम्झाए, अनि जसको कारणले गर्दाखेरि परमेश्वर आफ्नो क्रोधबाट फर्कनु भयो, उनकै नम्रताको कारणले गर्दा। मूसाको नम्रता कतिसम्म थियो भन्ने उदाहरण हामी प्रस्थान 34 को 8 देखि 9 पदमा हेर्छौं भने हामी पढ्न पाउँछौं। त्यहाँ यसरी भनेको छ, यसरी पढौं। तब मूसाले हतार गरी भुइँमा शिर झुकाए र दण्डवत गरे, अनि उनले भने, यदि मैले साँच्चै तपाईको दृष्टिमा अनुग्रह पाएको छु भने हे प्रभु, म तपाईलाई बिन्ती गर्दछु, यो एउटा हठी जाति भए तापनि मेरा प्रभु हाम्रो बीचमा भई हिँडुन्, अनि हाम्रो अधर्म र हाम्रो पाप क्षमा गर्नुहोस् र हामीलाई आफ्नो निज सम्पत्तिको रूपमा ग्रहण गर्नुहोस्। साँच्चै नै मूसा एक अत्यन्तै नम्र व्यक्ति थिए। बाइबलले त अझै हामीलाई यतिसम्म भनेको छ कि संसारकै सबैभन्दा नम्र व्यक्ति मूसा थिए। अब मूसा भन्दा नम्र ख्रीष्ट हुनुहुन्छ, तर हामी मानिसहरू मध्ये जिउनेहरूमा चाहिँ सबैभन्दा नम्र व्यक्ति मूसा थिए। परमेश्वरको क्रोध पनि त्यहाँनिर आएको कुरा हामी पाउन सक्छौं। उहाँले पश्चाताप गर्नेहरूलाई त अनुग्रह देखाउनु भयो, तर जसले पश्चाताप गरेनन् उनीहरूले दण्ड पनि भोगेका थिए। हामीले के सिक्न सक्छौं त यसबाट?
हाम्रो स्वभाव इजरायलीहरूको जस्तो छ कि मूसाको जस्तो? इजरायलीहरू हठी थिए, तर मूसा चाहिँ त्यही हठी इजरायलीहरूको लागि भनेर बिन्ती गरिरहेका थिए। परमेश्वर र अरू मानिसहरूप्रति हाम्रो स्वभाव कस्तो छ? क्रोधलाई निम्त्याउने प्रकारको छ कि क्रोधलाई शान्त गराउने प्रकारको? परमेश्वरले हामीलाई नम्र भएको चाहनुहुन्छ। निष्कर्षमा प्रस्थान 32 अध्यायले हामीलाई धेरै कुराहरूको शिक्षा दिँदछ। यसले हामीलाई पापको परिणाम, परमेश्वरको स्वभाव र दण्डका साथै उहाँको कृपाको बारेमा पनि हामीलाई शिक्षा दिँदछ। यो खण्ड हाम्रा निम्ति चेतावनी पनि हो र परमेश्वर शान्त रहनुहुँदा यहोशू र लेवी जस्तै खडा रहनको लागि उत्साह पनि हो। तपाईको प्रतिक्रिया कस्तो हुँदछ जति बेला तपाईको जीवनमा परमेश्वर शान्त देखिनुहुन्छ? के तपाईँ इजरायलीहरू र हारून जस्तै आफ्नै बाटोमा अघि बढ्न चाहनुहुन्छ वा यहोशू जस्तै प्रभुकै बाटोलाई पर्खिरहनुहुन्छ? हामीले यो प्रश्न आफूले आफूलाई सोध्नु पर्दछ। हाम्रो उपासना कस्तो प्रकारको छ? हाम्रो उपासना साँच्चै परमेश्वरलाई मनपर्ने प्रकारको छ कि आफैलाई मात्रै मनपर्ने प्रकारको छ? हामीले ध्यान दिनुपर्दछ। आउनुहोस् वचनको भागलाई यहीँ राखौं। हामी प्रार्थना गरौँ। धन्यवाद छ हाम्रो स्वर्गीय पिता अनि जीवित परमेश्वर। तपाईँ प्रभु करुणामय परमेश्वर हुनुहुन्छ र साथसाथै तपाईँ जलन राख्ने परमेश्वर पनि हुनुहुन्छ। जसरी तपाईँ प्रभुले इजरायलीहरूप्रति आफ्नो करुणा राख्नुभयो त्यस्तै गरिकन ती व्यक्तिहरूसँग तपाईँ प्रभुले आफ्नो क्रोध पनि खनाउनु भयो। प्रभु हामीलाई ठिक तरिकाले उपासना गर्न सहायता गर्नुहोस् प्रभु। आफ्नै तरिकाले होइन तर तपाईँ परमेश्वरको तरिका अनुसार उपासना गर्न हामीलाई सहायता गर्नुभएको होस्। यस वचनद्वारा तपाईँ परमेश्वरकै महिमा हुन सिकेको होस्। आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाममा। आमेन।